Hello guys and what's up? आजको भिडियोमा चाहिँ नि म राइड गरेको देखाउँदिनँ है किन भन्दाखेरि आजको यो भिडियोमा चाहिँ नि म मेरो बाइक चेक गर्न लागेको छु देख्न सक्नुहुन्छ मेरो पछाडि ब्रान्ड न्यू बाइक छ जुन चाहिँ मैले रफली 1 मन्थ पनि भएको छैन मैले पर्चेस गरेको सो लेट्स मुभ अन टु द बाइक चेक अनि म यसको बारेमा सबै कुरा भन्नेवाला छु सो फर्स्टमा तपाईहरुले भनिहाल्छ कि यो युज्ड बाइक हो सो यसमा डिफरेन्ट ब्रेक्सहरु छ बट बोथ अफ देम आर बाइ Shimano SLX अनि Dior हो यो चाहिँ जस्ट युज्ड हो भने एकदम बब्बाल छ यो अनि एकदम सेन्सिटिभ पनि हो यो ब्रेक चाहिँ अति नै अनि मैले चाहिँ नि ककपिटमा Dior को 10 स्पिडको शिफ्टर अनि ड्रपर पोस्ट छ यो यसमा चाहिँ नि मेरो बाइकमा चाहिँ EXA को ड्रपर पोस्ट छ अनि ग्रिपमा चाहिँ नि मैले रेस फेसको चुज गरेको छु अनि टकिङ अबाउट द फ्रेम यो चाहिँ 2018 को जायन्ट रेन 2 हो यो चाहिँ प्योर इन्ड्युरो बाइक पनि हो अनि यस इट्स अ फुल सस्पेन्सन बाइक तपाईले देख्न सक्नुहुन्छ पछाडि रकसक डिलक्स छ र अगाडि चाहिँ नि रकसक यारी 160mm इट्स पावर्ड बाइ SRAM एकदम स्मुथ बब्बाल छ यो चाहिँ नि हैन देख्न सक्नुहुनेछ अनि त्यसपछि मैले चाहिँ नि यो बाइक जस भन्नु पर्दाखेरि एकदम बब्बाले छ इभन दो इट्स ओल्ड यसको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ नि आज भर्खरै निकाले जस्तो देखिन्छ कि पर्फर्मेन्स पनि त्यस्तै छ लेट्स गो टु द रोटर्स एन्ड द रिम मेरो अगाडिको रोटर चाहिँ नि 200mm को Shimano को रोटर युज गरेको छु अनि पछाडि चाहिँ नि Shimano कै तर 180mm को रोटर युज गरेको छु अनि अगाडि पछाडि दुवै रिम चाहिँ नि जायन्ट को स्टक रिम्स हो and it can hold tubeless मेरो पछाडिको चाहिँ नि विथ ट्युब र अगाडिको चाहिँ विदाउट ट्युबलेस हो मुभिङ टु द ककपिट मेरोमा चाहिँ नि यसमा प्यासिभ वर्कको चाहिँ क्र्याङ्क युज गरिएको छ भने प्रोमेन्टको प्याल युज गरेको छु यसमा चाहिँ नि चेन ड्युरेलर र क्यासेट तिनटै चाहिँ नि Shimano Dior के हो क्यासेट चाहिँ नि 48 टुथ हो र ड्युरेलर चाहिँ नि Shimano Dior को क्लच भएको वाला ड्युरेलर हो र चेन पनि Shimano कै 10 स्पिड वाला हो अनि देन लेट्स टक अबाउट द टायर्स मेरो चाहिँ नि फर काइन्ड इन्फर्मेसन अगाडि चाहिँ म्याक्सिसको युज गरेको छु र पछाडि चाहिँ केन्टाको युज गरेको छु एज यु क्यान सी अनि फेरि इन्ड्युरो बाइक भनेपछि यसमा उफार्न पछार्न जे गर्न नि मिल्छ कि तपाईँले इफ यु डोन्ट नो यो बाइकबाट अब तपाईँले 10 तला 2-3 तलाको घरबाट फार्न नि मिल्यो जे गर्न नि मिल्यो So yeah, that's all for the bike check and hope you like this video and if you like this please give it a thumbs up. If you are new to my channel please subscribe and now I'm gonna be showing you some shredding clips on this bike and that's it in 3, 2, 1 you're gonna be seeing a shredding clip.